बच्चालाई चाहिँ खोकी लाग्यो हल्का फुल्का भनेर हस्पिटल गएको यो CTZ औषधि दिनुभयो CTZ औषधि छालाको समस्या छालामा डाबर आउँदाखेरि चिलाउँदाखेरि बच्चालाई खुवाउने गरिन्थ्यो पहिला अहिले चाहिँ यस्तो हल्का फुल्का खोकी लागेर गएको त्यो बेला पनि दिनुभयो के गर्ने होला औषधि यो खोकीको औषधि हो के हो खान मिल्ने नमिल्ने भनेर चाहिँ सोध्नुहुन्छ पछि आएर ओपिडीमा बिरामीहरूले म त्यसरी चाहिँ तपाईलाई त्यसको कन्फ्युजन दूर गरिदिन चाहन्छु आजको भिडियोमा हेर्न सक्नुहुन्छ यो CTZ औषधि हो नेपाली कम्पनीले बनाएको औषधि हो र फेमस छ धेरैले जान्नु पनि भएको छ देख्नु भएको छ प्रयोग पनि गर्नुभएको होला ओके 30 ml को बोतलमा छ ओके यहाँ समूह ग भनेर लेखेको छ है त अब यहाँ देख्नुहुन्छ CTZ औषधि तपाईको हाम्रो हल्का फुल्का खोकी लाग्दाखेरि है त विभिन्न कारणले खोकी लाग्छ र भाइरल इन्फेक्सनले कारणले गर्दा खोकी हुन सक्छ बच्चाबच्चीमा है त विभिन्न भाइरसहरु हुन्छन् त्यस्तै अर्को तपाईको चाहिँ एलर्जीको कारणले गर्दा डस्ट धुलो धुवा बाहिरतिर जान्छन् खेल्छन् भने हैन त्यस्तोको एक्सपोजर अथवा घरमै पनि तपाईको विभिन्न कपडाहरुको ब्ल्याङ्केटको सिरकको तपाईको चाहिँ भित्रको कपासको है भुइँमा बिछाउने त्यो कार्पेटहरु या अथवा गलैँचाहरुको यस्ता विभिन्न कारणले गर्दाखेरि छालामा पनि सँगसँगै नाकमा या घाँटीमा त्यो किसिमको एलर्जी हुन सक्छ है त बुझ्नुभयो त्यो किसिमको घाँटीमा नि समस्या जुन हिसाबले छालामा हुने यस एलर्जीको समस्यामा आउने केमिकलहरु निस्किन्छन् त्यही हिसाबको केमिकलहरु घाँटीको त्यो किसिमको डस्टहरुले गर्दा हुने एलर्जीमा पनि निस्किन्छन् सेम टाइपको केमिकल निस्किने भएकोले र औषधि पनि तपाईको चाहिँ सेम प्रयोग भएको हो छालामा प्रयोग हुने औषधि एलर्जी आउँदा प्रयोग हुने औषधि किन घाँटीमा दिए त भन्ने कुरा चाहिँ यसरी बुझिन्छ है त यो एउटा एन्टी हिस्टामिनिक औषधि हो यसले चाहिँ हिस्टामिन भन्ने नामको केमिकल निस्किने गर्छ हाम्रो बडीमा एलर्जी हुँदाखेरि त्यसलाई ब्लक गर्ने काम गर्छ चाहे त्यो छालामा होस् चाहे चाहिँ त्यो घाँटीमा होस् चाहे त्यो नाकमा होस् ओके त्यही भएर चाहिँ तपाईलाई त्यस्तो बेलामा काम गरोस् भनेर दिइन्छ र यसले यो त्यसरी खाँदाखेरि काम पनि गर्ने गर्छ है त र अरु औषधि भन्दा तपाईको चाहिँ त्यो अवस्थामा साइड इफेक्ट कम हुने हिसाबले प्लस तपाईको टोलरेबल हुन्छ टोलरेट गर्न सक्ने हिसाबले बच्चाको अवस्था के छ वेट उमेर अवस्था औषधि खान मिल्ने नमिल्ने अवस्था सबैलाई मूल्याङ्कन गरेर जुन औषधिले लेस साइड इफेक्ट गर्छ त्यही औषधि चाहिँ डाक्टरले चलाउन सक्नुहुन्छ ओके औषधि लिने बेला जहिले डेट हेर्नु होला यसको प्राइस छ 40 रुपैयाँ यो 30 ml को बोतलमा छ र औषधि लिइसकेपछि घरमा लगेर बच्चाले नभेट्ने ठाउँमा राख्नु होला किनभने बच्चाले कहिलेकाहीँ खाइदिन्छन् बिर्को चाहिँ राम्रोसँग क्लोज गरेर बन्द गरेर राख्नु होला र ओस र घामबाट बचाउनु होला र प्रयोग गर्नुभन्दा अगाडि राम्रोसँग हल्लाएर मात्र प्रयोग गर्नु होला ओके आजलाई यति नै